रवि लामिछानेलाई दिने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले गरे दुर्गा प्रसाईसँग दुई करोडको डिल सांसदले दुर्गा प्रसाईसँग दुई करोड मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा हैलाखोइला घोष प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठ पार्टीबाटै भए निलम्बित काठमाडौँका मेयर भालेन्द्र शाहको निर्देशनपछि सिमदरबारभित्रै रोकियो फोहोर नेताहरू अब फोहोरमै बस्न सक्ने विद्यालयले किताब र पोसाक बेचेको पाइए कारवाही गरिदिने काठमाडौँका मेयर बालेन्द्र शाहको चेतावनी चितवन दुई गुमेको भोट फर्काउन काङ्ग्रेस र नेकपा एमाले भेट्दै पुरानो भोट जोगाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमाले सम्मानित पद दिए झलनाथ खनाल एमाले मै फर्किने उपनिर्वाचनपछि प्रदेश सरकारहरू फेरिन्छन् भन्दै बालकृष्ण खाँडको भनाई उपनिर्वाचनको भित्री तयारी के के छ त्यसबारे सम्पूर्ण जानकारी सरकारसँग वार्ता गर्न अवदेश कुशवाहाको नेतृत्वमा मिटर ब्याज पीडितहरूले बनाए वार्ता टोली बाराका जनता सम्प्रदायिकतामा विश्वास गर्दैनन् यादव समुदायकै मतले निर्वाचित हुने रमेश खलेरको भनाई प्रधानमन्त्री प्रचण्ड र एमाले सचिव लेखराज भट्टबीच घरमै भयो भेटवार्ता देशका चुवालिस अस्पतालसँग सामाजिक सुरक्षा कोषको सम्झौता उपचार सेवामा असी प्रतिशत सू दुर्गाप्रसाईसँग दुई करोड घोष मागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भाइ निलम्बित धौलागिरी बेस क्याम्पमा हेलिकप्टर दुर्घटना दुईजनाको सकुलशल उद्धार राष्ट्रपतिको प्रेस सल्लाहकारमा किरण पोखरेल भाइ नियुक्त लेखराज भट्टसँगको भेट राजनीतिक नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई के के भने त यसबारे सम्पूर्ण जानकारी विघटनको सङ्घारमा एकीकृत समाजवादी पार्टी एक्लिँदै माधव कुमार नेपाल नेकपा एमाले सम्मानित पद दिए पनि झलनाथ खनाल नेकपा एमालेतिरै लाग्ने एक तोला सुनको लोभमा पूर्वी रुकुममा दुई बाल बालिकाको हत्या र सांसद ढाका कुमार श्रेष्ठको दुई करोड डिल प्रकरण राष्ट्रिय स्वतन्त्र पार्टीले सात दिनभित्र छानबिन सिद्धाउने सन्दीप लामिछाने विरुद्धको मुद्दा आज पनि भएन फैसला दुई क्रिकेटर र डाक्टरको वकपत्र गराउन आदेश मेयर बालेन्द्र शाहको निर्देशनपछि सीमा दरबारको फोहोर उठाउन बन्द छुट्टा छुट्टै सवारी दुर्घटनामा फरी पाँचजनाको मृत्यु तिनजनाको डुबेर ज्यान गायो अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभाव नमस्कार नेपाली न्यूज़ टीवी को न्यूज बुलेटिन खबर में यहाँ हार्दिक स्वागत है श्रद्धाजी आज अपनी तैयार देश तथा विदेश का महत्वपूर्ण समाचार अपडेट का साथ उपस्थित भई सकता छर्शक महानुभावर तैह हेल जिला को नाम लेख्हला यदि विदेश हेन्न आपू रह देश को नाम लेखना नभूल्होर हम चैनल नेिवीला अलगसम सब्सक्राइब कर सब्सक्राइब कर बेल आईकन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुबाहरू आजको पहिलो तथा विशेष लागौँ दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा सभापति रवि लामी छानेलाई दुई करोड दिने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले दुर्गा प्रसाईसँग दुई करोड डिल गरेपछि यति बेला देशभर निकै ठुलो हैलाखैला मचिएको छ योसँगै रवि लामी छानेलाई फेरि फसाउने कोसिस गरिएको बुझिएको छ दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ढाका कुमार सुरेशले दुई करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएको छ कपुरबोट मिडियाले मेडिकल व्यवसायी दुर्गा प्रसाईको अडियो सार्वजनिक गरेको छ उक्त अडियोमा सुरेशले आफ्नो पार्टीको भागमा स्वास्थ्य मन्त्रालयमा मन्त्रालय परेको र स्वास्थ्य मन्त्री बन्न दुई करोड चाहिने बताएका छन् दुई तिनजना छुट्टै छन् पार्टीलाई धेरै सहयोग गर्ने रवि लामी सरलाई त्यो टिमबाट मलाई कुरा आएको हो आज नै फिक्स गर्नुपर्छ पैसा उधारो हुँदैन भन्छन् फेरि दुई साढे दुई करोड भन्छन् मैले एक दिए पनि मान्छन् होला चेक दिए पनि मान्छन् होला उक्त अडियोमा सुरेशले बताएका छन् दर्शकबिन दुर्गा परसाईले आफूले दुई करोड दिने भाषा गरेको उक्त अडियोमा सुन्न सकिन्छ दुर्गा प्रसाईले उक्त संवादका क्रममा सभापति रवि लामिछानेलाई नै फुग्छ पैसा भनेर श्रेष्ठलाई प्रश्न गरेका छन् जवाफमा रवि लामिछानेलाई भन्दा पनि उनी निकटबाट कुरा आएको श्रेष्ठले बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र भुल्लाकोटीले उक्त अडियो अहिले न अहिलेको नभएको बताएका छन् पुष दस वा बाह्र तारिकको अडियो लिग भएको रहेछ यसमा पार्टीले पैसा लिएर मन्त्री र सांसद बनाउने कुरै छैन पैसा लिएर मन्त्री बनाउने भए अरू नै मन्त्री भइहाल्नुहुन्थ्यो होला बुर्लाकोटीले बताएका छन् दर्शक महानुबाबु यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ सांसदले दुर्गा प्रसाईसँग दुई करोड मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा हैलाखैला मचिएको छ घुस प्रकरणबाट जोगिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुरेश पार्टीबाट निलम्बन भएको खबर प्राप्त भएको छ दर्शक मिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाक कुमार सुरेशले घोष मागेको अडियो सार्वजनिक भएपछि सांसद सुरेशलाई पार्टीले निलम्बन गरेको छ सुरेशले मन्त्रीका बन्नका लागि सभापति रवि लामी छानेलाई दुई करोड बुझाउनु पर्ने भन्दै मेडिकल व्यवसायी दुर्गाप्रसाईसँग घु घुस मागेको अडियो आइतबार सार्वजनिक भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियालले अडियो सार्वजनिक भएकाले तत्कालका लागि सांसद र पार्टी सदस्यबाट निलम्बन गरिएको जानकारी दिएका छन् यसबारेमा महामन्त्री मुकुल ढका कार्फबाट का आधिकारिक विज्ञप्ति जारी हुने राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ यसै यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशनपछि सिंहदरबारभित्रै फोहोर रोकिएको छ दर्शक मानव देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा पर के आज फोहोर उठेको छैन शनिबार बिहान फेसबुकमा स्टाटस लेख्दै काठमाडौँका मेयर बालेन्द्र शाहले सिंहदरबारको फोहोर आजदेखि नउठ्ने बताएका थिए सहर विकास अन्तर्गत परिवर्तन नेपाल नामक संस्थाले सिंहदरबार क्षेत्रको फोहोर उठाउने र सरसफाई गर्ने काम गरिरहेको छ मेयर बाल न्द्र शाहले का, फोर उठाएर श्रीमदरबारबाट बाहिर ननिकाल्न निर्देशन दिएका कारण फोहोर बाहिर ननिक्लिएको परिवर्तन नेपालका व्यवस्थापक प्रमुख मित्र घिमिरेले जानकारी दिएका छन् हामीलाई फोहोर नउठाउन निर्देशन दिनुभएको छ उनले भने त्यही भएर फोहोर सबै कार्यालयबाट उठाए तापनि श्रीमदरबारबाट बाहिर निकालेका छैन उनले बताएका छन् श्रीमतरबारको फोहोर उठाएर अहिले पुत्तली बगैँचामा राखिएको छ श्रीमदरबारबाट दैनिक पाँच टन फोहोर उठ्ने गरेको छ शनिबार हिजो बालन शाह ले शिवदरबारको फोहोर नउठाउन निर्देशन दिएको खबर प्राप्त भएको छ काठमाडौँ महानगर एघारका उडा अध्यक्ष हिरा लाल टुकारले वडा तहमै कुनै पनि छलफल नगरी फोहोर नउठाउन बालेन्द्र ठाडो निर्देशन दिएको बताएका छन् कर्मचारीलाई फोहोर नउठाउन निर्देशन दिएको रहेछ त्यही भएर आज फोहोर उठेको छैन उनले भने मेरो ओडामा भएको सिमदरबारभित्र फोहोर नउठाउने भनेको कुरा उहाँकै फेसबुकबाट स्ट स्टाटस पढेर थाहा पाएको हुँ सरकारसँग कुरा नमिलेसम्म फोहोर शिवदरबारबाट नउठ्ने मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेवले जानकारी दिएका छन् दर्शक बिना सरकारले भ्रष्टाचारमा लिप्त हुने तर आफ्नो तल्लो स्तरको कुरा नसुन्ने भन्दै बालेन्द्र शाहले आक्रोश पोखेका हुन् हामीले सरकारका प्रमुखसँग कुराकानी गरेर पटक पटक आफ्ना कुराकानी राखेका छौँ उनले भने तर सहयोग गर्ने भनेर कुरा गरे तापनि अहिले कहिले पनि सहयोग गरिएन त्यही भएर फोहोर नउठाउने कदम चालिएको बताइएको छ आहाका अनुसार महानगरले विशेष गरी सुकुम्बासी बस्ती हटाउन सहयोग मागेको थियो मेयर बालेन्द्र शाहले शनिबारदेखि शिवदरबारको फोहोर नउठाउने बताएका थिए आजबाट शिवदरबारको फोहोर उड्दैन साँच्चीकै देश सफा गर्नुपर्ने त्यहाँ गर्नु पर्यो भने त्यहाँका नेतालाई सिसडोलमा डम गर्नुपर्ने हुन्छ मेयर बालेन्द्र शाहले आक्रोश हुँदै पोखेका थिए दर्शक महानुबाबहरू तपाईँहरूले मेयर बालेन्द्र शाहको कदमलाई के भन्न चाहनुहुन्छ यदि राम्रो भए सल्युट र नराम्रो भए ब्याड भन्न नभुल्नुहोला दर्शक पनि यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले विद्यालयहरूले किताब र पोसाक बेचेको गुनासो बताएका छन् यसैबीच विद्यालयले किताब र पोसाक बेच्नु संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका दुई हजार उनासत्तरी विपरीत भएको मेयर बालेन्द्र शाहले बताएका छन् विद्यालय आफैले किताब बेच्ने गरेको र समेत सम्बन्धित ठाउँबाट नै किन्नु भनेर अभिभावकलाई बाध्य गराएको गुनासो पटक पटक आइरहेको छ मेयर बालेन्द्र शाहले भनेका छन् शाहले आज फेसबुकमा स्टाटस लेख्दै भनेका छन् यस्तो कार्य संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका दुई हजार उना असी अनुसार दण्डनीय भएको स्मरण गराइन्छ उनले सबै विद्यालयलाई निर्देशिका अनुसार काम गर्न समेत अनुरोध गरेका छन् महानगरको शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले गत सोही सत्रमै परिपत्र गर्दै किताब विद्यालयले नबेच्ने र पोसाक तोकिएकै ठाउँमा किन्न अभिभावकलाई बाध्य नपार्न आग्रह गरेका थिए महानगरले किताब किन्ने र बेच्ने विद्यालयलाई कारवाही गर्ने समेत चेतावनी दिएको विद्यालयले किताब र पोसाक बेचेको पाइए कारवाही गर्ने काठमाडौँका मेयर बालेन्द्र शाहले चेतावनी दिएका हुन् दर्शक बिनी यसबीच आउनुहोस् अर्को समाचारतर्फ लाग आगामी वैशाख दस गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि उम्मेद्वारको नामावली प्रकाशनसँगै निर्वाचन आयोग राजनीतिक दल र उम्मेद्वारहरू आफआफ्ना आप तयारीमा तीव्रताका साथ जुटेका छन् मधेस प्रदेशको बाह्र क्षेत्र नम्बर दुई गण्डकी प्रदेशको तनौ क्षेत्र नम्बर एक र बागमती प्रदेशको चितवन क्षेत्र नम्बर दुईमा हुने उपनिर्वाचनका लागि कुल उनासत्तरी जनाको उम्मेद्वारी दर्ता भएको छ जसमध्ये बाह्र क्षेत्र नम्बर दुईमा सबैभन्दा धेरै जनाको उम्मेदवारी परेको छ साथै तनौ क्षेत्र नम्बर एकमा नौ र चितवन क्षेत्र नम्बर दुईमा चौबिसजना उम्मेद्वारी परेका छन् बाह्र क्षेत्र नम्बर दुईमा गत मङ्सिर चार गतेको प्रतिनिधि सभा सदस्यीय निर्वाचनमा जनता समाजवादी पार्टीबाट निर्वाचित रामसय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचन भएपछि सो क्षेत्र निर्वाचन हुँदै सो क्षेत्रमा निर्वाचन हुँदैछ भने सो क्षेत्रमा त्यसबेला खसेको मध्ये त्रिसठी हजार सात सय बयालिस सदर मत यादवले तेह्र हजार आठ सय बाइस मत प्राप्त गर्छ विजय भएका थिए दर्शक मानु बाब्रो अन्तत यति बेला उपनिर्वाचनको जताततै तीव्र तयारी भएको छ बारे तपाईहरुले के भन्न चाहनुहुन्छ र के साच्चै रवि लामिछानेले क्लीन स्वीप गर्लान त यस बारे पनि तपाईहरुले मनमा लायक प्रतिक्रिया गर्न होला दर्शकबिन यसैबिच आउनु अर्को समाचारतर्फ लाग धौलागिरी बेस क्याम्पमा हेलिकप्टर दुर्घटना भएको छ धौलागिरी बेस क्याम्पमा हेलि ब्रेस्टको हेलिकप्टर दुर्घटना परेको छ हेलिकप्टर फोर्स ल्यान्ड गर्दा सन्तुलन नमिलेपछि दुर्घटनामा परेको म्यादीका प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले जानकारी दिएका छन् हेलिकप्टरमा क्याप्टेन पिरिया अधिकारी सहित दुईजना रहेको र उनीहरूको सकुशल उद्धार गरी काठमाडौँ पठाइएको पौडेलको भनाइरहेको छ धौलागिरी बेस क्याम्पमा सामान पुर्याउन गएको हेलिकप्टर दुर्घटनामा परेको पौडेलले बताएका छन् हेलिकप्टर बिहान एघार एघारमा बजे सम्पर्क भएकोमा डेढ घन्टापछि सम्पर्कमा आएको छ यद्यपि के के क्षति भयो र कहाँ कहाँ कति ठुलो क्षति भयो भन्ने एकेङ विवरण भने आउन नसकेको उनले बताएका छन् दर्शक बिनी यसैबीच आउन सर्क समाचारतर्फ लाग देशभरका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परेर पाँचजनाको मृत्यु भएको छ भने तिनजनाको पानीमा डुबेर ज्यान गएको छ प्रहरीका अनुसार लमजुङको दोर्गे दोर्दै गाउँपालिका छ ताले आउखेती स्थित सडकमा ना सात पचास सैँतिस नम्बरको ट्र्याक्टर अनियन्त्रित भई शनिबार दिउँसो दुर्घटना हुँदा ट्र्याक्टरमा सवार कैलाली कौशलीपुर नगरपालिका साथ बस्ने तिस वर्षीय अमरसिंह डागोडरको मृत्यु भएको बताइएको छ दुर्घटनामा परिघाइते भएका उनको ङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ यता कपिल वस्तुको बाणगंगा नगरपालिका चार तिन कुनै चोक स्थित सडकमा हाल नम्बर नखुलेको सवारी साधनको ठक्करबाट पैडल यात्रिसै नगरपालिका तिन सिऊटी बस्ने छत्तिस वर्षीय राममिलन चौधरीको शनिबार साँझ मृत्यु भएको छ दर्शक मानव अन्तत छुट्टा छुट्टै सवारी दुर्घटनामा परि पाँचजना मृत्यु भएको छन् तीनजनाको डुबेर ज्यान गएको खबर प्राप्त भएको छ दर्शक बिनी यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लाग क्रिकेटर सन्दीप लामिसाने विरुद्धको जबरजस्तीकरणीय बलात्कारको मुद्दामा आइतबार पनि फैसला नआउने भएको छ न्यायाधीश शङ्कुरराज बरालको इजलासले यस घटनामा सम्बन्धित भनिएका दुई क्रिकेटर क्रिकेटर र एकजना डाक्टरको बकपत्र गराउन आदेश दिएको हो क्रिकेटरहरू सहब आलम र अनि श्रेष्ठको बकपत्र गराउन आदेश दिएको जानकारी प्राप्त भएको छ त्यसै गरी पीडित भनिएकी किशोरीको मेडिकल चेक गराउने डाक्टरको पनि बकपत्र गराउने आदेश दिएको छन् उनको बकपत्र भएपछि मात्रै यो मुद्दाको फैसला आउने बताइएको हो नेपालको राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने विरुद्ध गत कार्तिक चौध गते जिल्ला अदालत काठमाडौँमा जबरजस्तीकरणको मुद्दा दायर भएको थियो अठार वर्षभन्दा कम उमेरकी महिला किशोरीमाथि करण गरेको कसुरमा सन्दीप लामिछानेलाई बाह्र वर्ष कैद सजायको माग दावी गरिएको छ सन्दीप विरुद्ध मुलुकी अपराध संहिता दुई हजार चुहत्तरको परिवेक्षण अठारको करणी सम्बन्धी कसुरको दफा दुई सय उन्नाइसको उपदफा तिनको देया अन्तर्गतको कसुर गरिएकोमा अभियोग लगाइएको जानकारी प्राप्त भएको छ दर्शक मानव अब अन्तत सन्दीप लामी साने विरुद्धको मुद्दामा आज पनि फैसला नभएपछि दुई क्रिकेटर र डाक्टरको बकपत्र गराउन आदेश दिएको जा खबर प्राप्त भएको छ दर्शक बिनी यसैबीच आउनुहोस् अर्को समाचारतर्फ नेकपा यस विस्थापित हुन लागेको छ भटाभट नेकपा एमालेमा नेताहरू प्रवेश गर्न थालेपछि नेकपा यसका नेता माधव कुमार नेपाल यति बेला मर्न बौलाउनु भएका छन् नेकपा एमाले सम्मानित पद दिए झलनाथ खनाल पनि नेकपा एमालेमा फर्किने घोषणा गरेको बुझिएको छ नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता मुकुन्द नेउपानेले पार्टी परित्याग गरेपछि यस्तो खबर प्राप्त भएको छ नेकपा एमालेबाट विद्रोह गर्दै नेकपा यसमा लागेका नेउपा ने फेरि नेउपाने फेरि नेकपा एमालेमै फर्किने तयारीसहित पार्टी छाडेका छन् नेकपा यस अवसरवादीहरूको झुण्ड भएको भन्दै पार्टी छाडेका उनले पूर्व प्रधानमन्त्री समेत रहेका नेताइल समेत नेकपा एमालेमा फर्किने बताएका छन् विघटनको सङ्घारमा एकीकृत समाजवादी पार्टी पुगेपछि यति बेला एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल झस्किएका छन् एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता तथा पुराना कम्युनिष्ट नेता मुकुन्द नेउपानेले पार्टी त्याग गरेपछि अध्यक्ष माधव कुमार नेपाल यति बेला गहिरो तनावमा परेका हुन् शनिबार पत्रकार सम्मेलन गरी नेउपानेले नेपाललाई पीडित नभएको बाल्टिनको संख्या दिँदै एकीकृत समाजवादी पार्टीबाट अलग भएपछि उनी गहिरो चिन्तामा पुगेका हुन् दर्शक महानुबाबरू दुई हजार छब्बिस सालदेखि वामपन्थी आन्दोलनमा सक्रिय रहेका ले पार्टी परित्याग मात्र गरेनन् उनले केही समयमा त्यहाँबाट ठुलो समूहमा नेता तथा कार्यकर्ता एमालेमा फर्किने दावी समेत गरेका छन् जतिपटक बाल्टिन इनारमा डुबाए तापनि तानेता पनि माथि आउँदा रित्तै हुन्छ आज नेकपा एकीकृत समाजवादी पार्टीका नेतृत्व पङ्क्तिमा कति नेता र कति तलका कमिटीमा कतिपय कार्यकर्ताको तहमा हालत यस्तै भएको उनले बताएका छन् सांसदको लागि झगडा गर्ने सांसद पाउन साथ मन्त्री पाउन साथ लफडा गर्ने जति खाए पनि नअघगाउने भनेर भने पनि नभरिने उनले उनको आरोप रहेको छ दर्शक महानुभावहरू अन्तत उनले भने अनुसार विघटनको सङ्घारमा एकीकृत समाजवादी पुगेपछि माधव कुमार नेपाल एक्लै हुने पक्का पक्की भएको छ दर्शक विनय बीच यता नेकपा विभाजन भएपछि प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका सचिव लेखराज भट्ट बेच आज अत्तरियामा भेटवार्ता भएको छ बाह्र वर्ष जनयुद्धका सारथी दुवैजना बेच करिब अढाई वर्षपछि भट्टको अत्तारियास्थित निवासमा भेटवार्ता भएको छ शनिबार बिहानै फोन गर्नुभयो म तपाईँको घरमा खाजा खाएर महेन्द्रनगर जान्छु भन्नुभयो मैले हुन्छ भने नेकपा एमाले सचिव लेखराज भट्टले भनेका छन् अतिथि देवो भव हाम्रो संस्कार हो मेरो घरमा आउने पाहुनालाई स्वागत गर्नु मेरो धर्म हो यसमा कुनै राजनीतिक उद्देश्य नभएको उनले बताएका छन् प्रधानमन्त्री प्रचण्डले लेखराजको घरमा खाजा खाएका छन् उनकी श्रीमती निर्मला भट्टले पकाएको एक रोटी र रो, केही फलफुल नास्ताको रूपमा प्रचण्डले खाएको बताइएको छ मैले रोटी बनाएको थिएँ एउटा रोटी र रो, केही फलफुल खानुभयो लेखराज भट्टकी पत्नी निर्मलाले भट्टले भनेकै छन् हाम्रो पारिवारिक सम्बन्ध लाम्रो छ उनले नेकपा विभाजन भएपछि दुवै बीच भेटवार्ता नभएको बताएकी थिइन् दुवैजनाबीच भेटभार्ता भए पनि भएको पनि थिएन नेकपा विभाजन अघि यतै बस्ने खाने नेताले प्रचण्डले अढाई वर्षसम्म फोन पनि गरेनन् भन्ने नराम्रो लागे रहेको थियो महेन्द्रनगर आउने काम परेकाले हिजो फोन गर्नु भएको रहेछ निर्मलाले भनेकी छिन् उनले राजनीतिक विचार र आस्था जे भए पनि व्यक्तिगत सुमधुर सम्बन्ध हुनुपर्ने बताएकी छिन् लेखराज भट्टसँग उनकै घरमा भेट हुन पुगेका प्रधानमन्त्री प्रचण्ड राजनीतिक भेटवार्ता नभएको र नभएको भन्दै उनले यस्तो बताएका छन् दर्शक दर्शकबिन यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलको पौडेलले पत्रकार किरण खरेललाई प्रेस सल्लाहकारमा नियुक्त गरेका छन् दर्शक दर्शकबिन यसैबीच पाल प्रेस युनियन पूर्वाध्यक्ष पोखरेललाई राष्ट्रपति पौडेलले आइतबार प्रेस सल्लाहकारमा नियुक्त गरेका छन् पोखरेलले सूचना आयोगका पूर्व आयुक्त समेत हुन पूर्व आयुक्त समेत हुन् भने राष्ट्रपति पौडेलले प्रेस संयोजकका रूपमा यसअघि खिला कार्कीलाई नियुक्त गरेका हुन् राष्ट्रपतिको प्रेस सल्लाहकारमा अन्तत किरण पोखरेल नियुक्त भएको खबर प्राप्त भएको छ दर्शक बिन यसैबिच आउनु सर्को समाचारतर्फ सामाजिक सुरक्षा कोषले योगदानकर्ताको सुविधाका लागि देशभरका चुवालिसवटा अस्पतालसँग सम्झौता गरेको छ योगदानकर्ताले उपचारपछि कार्यालयसम्म पुगेर दाबी भुक्तानी लिनु नपर्ने गरी देशका चुवालिसवटा अस्पतालसँग अनलाइन सम्झौता गरेको कोषले जानकारी दिएको छ सम्झौता भएका अस्पतालमा योगदानकर्ताले उपचार गर्दा लागेको रकमको बिस मात्र बुझाइ पुग्नेछ अनलाइन सेवा अन सञ्चालन भएका अस्पतालबाट कोषले उपलब औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना र दुर्घटना तथा अशक्त सुरक्षा योजना अन्तर्गत स्वास्थ्य सुविधा लिँदा योगदानकर्ताले पछि दाबु गर्नुपर्ने झन्झटबाट मुक्त हुने बताइएको छ नियमित योगदान गर्ने योगना योगदानकर्ताले बागमती प्रदेशका सबैभन्दा बढी बीस गण्डकी कोशी र मधेशका नौ नौ लुङबिनिमका चार गण्डकी प्रदेशका दुईवटा गरी कोषको प्रणालीसँग जोडिएका चौवालिस अस्पतालबाट स्वास्थ्य सुविधा पाउने जानकारी प्राप्त भयो 海国桑。 दर्शकबिन यसैबीच आउनु सर्को समाचारतर्फ लागौँ न्यायको माग गर्दै काठमाडौँमा आन्दोलनरत मिटर ब्याज पीडितहरूले सरकारसँग वार्ता गर्न वार्ता टोली गठन गरेको छ मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्गठन समितिले नेतृत्व गर्दै आएका अवदेश कुशुवाहको संयोजकत्वमा अठार सदस्यीय वार्ता टोली पीडितले बनाएका छन् यसैबीच वार्ता टोलीमा एघार जिल्लाका समिति उपाध्यक्ष सहित अन्य जिल्लाका पीडित र अभियान अभियन्ता निर्ग नागी रहेका छन् सरकारले पनि शुक्रबार गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाको समयजकत्वमा पाँच सदस्यीय टोली बनाएर पीडितलाई वार्तामा बोलाएको थियो सरकारको तर्फबाट वार्ता कोइराला कोइरालासहित गृहका उपसचिव दिलीप कुमार तामाङ प्रधानमन्त्री कार्यालयका सचिव उमाकान्त अधिकारी कानुन मन्त्रालयका उपसचिव जङ्गबहादुर डाङ्गी प्रहरी उपरीक्षक उपनिरीक्षक दिनेश राज मैनाली सदस्य रहेका छन् यसैबिच सरकारले गठन गरेका सरकारी टोली र पीडित टिम बेस आधी छलफल गर्ने तयारी भएको जानकारी प्राप्त भएको छ दर्शक बिन यसैबिच आउनु अर्को समाचारतर्फ लाग नेपाली काङ्ग्रेसका का नेता बालकृष्ण खाँडले उपनिर्वाचनपछि प्रदेशका सरकारहरू पनि फेरिने बताएका छन् वैशाख दसमा बाह्र दुई चितवन दुई र तनहु एकमा उपनिर्वाचन हुँदैछ आइतबार जनकपुरधाममा धाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै खाँडले उपनिर्वाचनपछि प्रदेश सरकार फेरिने बताएका छन् सातैवटा प्रदेशमा सत्ता गठबन्धनका दलहरूबीच आलो फालु मुख्यमन्त्री बन्ने सहमति भएको छ उनले भने गठबन्धनमा रहेका दलहरूलाई प्रदेश सरकारमा सहभागी गराइने उनको भनाइरहेको छ कुन प्रदेश कुन दलबाट मुख्यमन्त्री भन्ने हुने विषय उपनिर्वाचनपछि निर्णयमा पुगिने उनले बताउँदै फरक प्रसङ्गमा उनले नागरिकता विधेयक छिट्टो सांसदबाट पारित गरिनुपर्ने बताएका छन् साथै विभिन्न आन्दोलनका क्रममा मुद्दा लागेका नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिने समेत अगाडि बढाउने पर पर्ने पूर्व समेत रहेका बालकृष्ण खाँडले अभिव्यक्ति दिएका हुन् दर्शक विनय विचता चितवन दुईमा गुमेको भोट फर्काउने नेपाली काङ्ग्रेस र नेकपा एमाले भेट्दैछन् भने पुरानो भोट जोगाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी साने रहेका छन् वैशाख दसमा हुने प्रतिनिधि सभा नि उपनिर्वाचनको समर्गी चितवनमा सुरु भइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिसानेले त उम्मेदवारी दर्ता हुनु अघि नै घरदैलो कार्यक्रम सुरु गरिसकेका थिए रवि लामिसानेले गत भंशेरमा भएको चुनावमा फराकिलो मतान्तरले विजय भएर उम्मेद्वार हुन् विजय भएका विजय भएपछि उम्मेदवार भएका हुन् भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको भोट जोड्दा हुने भन्दा उन्नाइस हजार छ सय चौतिस बढी भोट आउने उनले ल्याएका थिए तर यसपालि नेपाली काङ्ग्रेस र नेकपा एमालेको पनि गएको गएको चुनावमा रवि लामी छानेले ताकेका आफ्ना भोट फर्काउन कसरत गरिरहेका छन् दर्शक महानुभावहरू नेकपा एमाले चुना चुनावको कमान्डर र तोकेका गोकुल प्रसाद बासकोटालाई बनाइरहेको छ उनी एक महिना यता चितवनमै बताइरहेका छन् उम्मेदवारी दर्ताको दिन चितवन पुगेका काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीभित्र रुष्ट विभिन्न समूहलाई मनाएर परिचालन गरिरहेका छन् दर्शक महानुभावहरू गएको गएका दुई चुनावमा विद्रोह गरेका चितवनका प्रभावशाली नेताहरू केन्द्रीय सदस्य दिनेश कोइराला पूर्व सभापति लगायतका नेताहरू नेपाली काङ्ग्रेसमै फर्किएका छन् दर्शक महानुभावहरू तर काङ्ग्रेस र नेकपा एमाले गएको चुनावमा रवि लामिछानेलाई गएको भोट फर्काउने गुमाएको भोट फर्काउनै सक्छन् भन्ने सक्छन् कि सक्दैनन् भन्ने ठुलो प्रश्न छँदैछ अघिल्लो चुनावमा रवि लामी धेरै काङ्ग्रेसले र नेकपा एमालेकै कार्यकर्ताले भोट दिएका थिए उनलाई भोट दिनेको कति ठुलो लड्को थियो भन्ने कुरा भरतपुर महानगरपालिकामा हेरे हुन्छ दर्शक महानुभाव के अब रवि लामी आफ्नो विरासत जोगाउन र नेकपा एमाले र काङ्ग्रेसले फर्काउन त त्यो भने हेर्न बाँकी